हे वरुणदेव, तिम्रो क्रोध शान्त गर्नका लागि हामी स्तुति रूपी वचनहरू सुनाउँछौँ। हे प्रकृष्ट बुद्धि भएका राजन, हवि रूपी द्रव्यले यस यज्ञमा सन्तोष भएर तिमी हामीका निवास गर रे हामीलाई पापका बन्धनबाट मुक्त गरिदेऊ। हे वरुणदेव, हामीलाई तिनै किसिमका ताप रूपी बन्धनहरूबाट मुक्त गर। यी आदि दैविक, आदि भौतिक रे आध्यात्मिक नामका 3 किसिमका पासहरू हामीदेखि टाढा हुन्। हाम्रा मध्य अधोभागका बन्धनहरूबाट छुट्याइदेऊ। हे सूर्यपुत्र, पापबाट मुक्त भएर हामी तिम्रै कर्मफलका सिद्धान्तमा अनुशासित हौँ। हाम्रो स्थिति दयनीय नहोस्। 25वां सूक्त। हे वरुणदेव, जसरी अन्य मानिसहरू तिम्रो व्रत अनुष्ठानमा अल्छ्याइ गर्दछन्, त्यसै गरी हामीबाट पनि तिम्रा नियम आदिका विषयमा हेलचक्र्याइ हुन सक्दछ। हे वरुणदेव, आफ्नो अनादर गर्नेलाई वध गर्नका लागि तिमीले लिएको शस्त्र हाम्रा अगाडि प्रस्तुत नगर। हे वरुणदेव, जसरी रथी वीरहरूले आफ्ना थाकेका घोडाहरूको स्याहार सुसार गर्दछन्, उसै गरी तिम्रो मन खुसी पार्नका लागि हामी तिम्रो स्तुति गर्दछौँ। हे वरुणदेव, जसरी चराहरू आफ्ना गुडतिर वेग ल्याउँछन्, त्यसै गरी हाम्रो चञ्चल बुद्धि पनि धन प्राप्तिका लागि टाढासम्म पुग्दछ। बल ऐश्वर्यका अधिपति रे सर्वद्रष्टा वरुणदेवलाई हामी कल्याणका निम्ति यस यज्ञमा कुन कुन बेला बोलाउने? व्रत लिएर बसेका यजमानले अभिशान दान गर्दछन्। तिनी यजमानको हितका निम्ति यी मित्र रे वरुणदेव अभिशानको इच्छा गर्दछन्। उनीहरूले कहिले पनि त्यो भावना त्याग गर्दैनन्। हे वरुणदेव, अन्तरिक्षमा उड्ने पक्षी रे समुद्रमा विचरण गर्ने नौकाको मार्ग पनि तिमीले जानेका छौ। नियम बनाएर पालन गर्ने तथा पालन गराउने वरुणदेवलाई प्रजाको हित गर्ने 12 महिनाको जानकारी छ रे 13औं अधिक मासका विषयमा पनि उनी जान्दछन्। वरुणदेवले अत्यन्त विस्तृत दर्शनी रे अत्यधिक गुणमान भएको मार्ग जानेका छन्। उनले माथि लोकमा रहने देवताहरूलाई पनि चिनेका छन्। प्रकृतिको नियम विधिवत पालन गर्ने रे सधैँ शेष कर्ममा लागिरहने वरुणदेवले प्रजाहरूमा साम्राज्य स्थापित गर्न लागेका छन्। जे जति कर्महरू पूरा भइसकेका छन् रे जे जति पनि गरिने छन्, कर्मको प्रक्रिया रे विधि जान्ने अद्भुत वरुणदेवलाई ती सबै कर्महरू राम्ररी याद गरेका छन्। उत्तम कर्मशील अदिति पुत्र वरुणदेवले हामीलाई सधैँ उचित मार्गतर्फ प्रेरित गरून् रे हाम्रो आयु बढाइरहन्। स्वर्णमय कवच धारण गरेर वरुणदेव आफ्नो हष्टपुष्ट शरीर सजाउँछन्। उनीकै वरिपरि स्वच्छ किरणहरू छरिएका छन्। हिंसाको विचार लिएका शत्रुबाट हिंसा नगरिने रे द्वेष गर्ने शत्रुबाट द्वेष पनि नगरिने हुनाले वरुणदेवलाई पापीहरूले छुन पनि सक्दैनन्। जुन वरुणदेवले मानिसका लागि विपुल अन्न भण्डार उत्पन्न गरेका छन्, उनीले हाम्रा पेटमा पाचन सामर्थ्य पनि स्थापित गराएका हुन्। सर्वद्रष्टा वरुणदेवको कामना गर्दछौँ। हाम्रो बुद्धि गोठतिर गए झैँ उनीतिरै जान्छ। होताले झैँ हामीले चढाएको हवि तिमी अग्निले झैँ ग्रहण गरेर हामी दुई कुरा गरौँ। रथका साथसाथै दर्शन योग्य वरुणदेव पनि धरतीमा देखिएका छन्। उनले हाम्रो स्तुति स्वीकार गरेका छन्। हे वरुणदेव, तिमी हाम्रा प्रार्थनामा ध्यान देऊ रे हामीलाई सुखी बनाऊ। आफ्नो रक्षाका लागि हामी तिम्रो स्तुति गर्दछौँ। हे मेघावी वरुणदेव, तिमीले द्युलोक भूलोक रे सारा विश्वमा अधिपति बनाइराखेका छौ। तिमी हाम्रो आन स्वीकार गर रे म रक्षा गर्नेछु भन्ने प्रत्युत्तर देऊ। हे वरुणदेव, हामीले अघिदेखि बनेको उत्तम पास खोलिदेऊ, मध्यम पास काटिदेऊ रे अधो पास हटाएर हामीलाई उत्तम जीवन प्रदान गर। 26वां सूक्त। हे यज्ञ गर्नेका लागि योग्य अन्नका अधिपति अग्निदेव, तिमी आफ्ना तेज रूपी वस्त्र लाएर हाम्रो यज्ञ सम्पन्न गराऊ। ये सधैँ तरुण रहने अग्निदेव, तिमी सर्वोत्तम होताका रूपमा यज्ञ कुण्डमा स्थापित हो रे यजमानका स्तुति वचनहरू सुनिदेऊ।
हे वर्ण गर्ने योग्य वर्णुदेव बाबुले छोरालाई, दाजुभाइले दाजुभाइलाई रे मित्रले मित्रलाई सहयोग गरे चाहिँ हामीलाई तिमी सहायता गर। प्रजापतिका यज्ञमा मनु आएर शोभा बढाउनु चाहिँ शत्रुनाशक वर्णुदेव मित्रदेव रे अरिमा देव हाम्रा यज्ञमा आएर विराजमान भइदिउन्। मूल्यदेखिका होता हे अग्निदेव हाम्रा यस यज्ञबाटे रे हाम्रा मित्रभावबाटे तिमी प्रसन्न हौ। त्यसपछि हाम्रो स्तुति सुनिदेऊ। हे अग्निदेव इन्द्र वरुण आदि अन्य देवताहरूका लागि प्रतिदिन मनज्ञ आहुति अर्पित गर्ने हुनाले पनि सबै हविष्यान तिमीलाई नै प्राप्त हुन्छ। हे यज्ञ सम्पन्न गर्ने प्रजापालक आनन्दवर्धक वर्ण गर्ने योग्य अग्निदेव तिमी हाम्रा लागि प्रिय छौ। उत्तम विधिले यज्ञको अग्नि रक्षा गर्दै हामी सधैँ तिम्रा प्रिय हुन पाऊँ। देदीप्यमान अग्निले युक्त भएर ऋतुकहरूले हाम्रा लागि उत्तम ऐश्वर्य धारण गरेका छन्, उसै गरी हामी पनि उत्तम अग्निले युक्त भएर यी ऋतुकहरूको स्मरण गर्दछौँ। हे अमृतत्व धारण गरेका अग्निदेव हामी मरणशील मनुष्य रे तिम्रा बीचमा शनियुक्त प्रशंसनीय बोलीको व्यवहार सधैँ भइरोस्। बलका पुत्र हे अग्निदेव अरू अग्निका साथमा तिमी यस यज्ञमा आइदेऊ रे स्तुति गान सुन्दै हामीलाई पोषणयुक्त अन्न प्रदान गर। 27औं सूक्त अंधकार विनाशक यज्ञका अधिपति हे अग्निदेव हामी तिम्रो स्तुति रे वन्दना गर्दछौँ। घोडाका पुच्छरका रुणले झिङ्गा बगाए चाहिँ तिमी आफ्नो ज्वालाले हाम्रो विरोधीहरूलाई टाढा पन्छाइदेऊ। हामी यी अग्निदेवको उपासना उत्तम विधिले गर्दछौँ। बल गरेर काठबाट उत्पन्न गरिएका रे चाँडै सबैतिर फैलिने अग्निले हाम्रो लक्षित सुख प्रदान गरून्। हे अग्निदेव तिमी मनुष्यका हित चिन्तक हो, त्यसैले टाढा अथवा नजिकैबाट अनिष्ट चिताउनेहरूबाट सधैँ हामीलाई तिमी जोगाऊ। हे अग्निदेव गायत्री जस्तै प्राणपोषक हाम्रा स्रोत रे नवीन अन्य देवताहरू समक्ष तिमी पुर्याइदेऊ। हे अग्निदेव हामीलाई शेष मध्यम रे कनिष्ठ अर्थात् सबै प्रकारका धन सम्पदा तिमी प्रदान गर। सात ज्वालाहरूले दीप्तिमान हे अग्निदेव तिमी धनदायक हो। नदीमा पानीका छाल उर्ले झैँ तत्काल तिमी हविष्यान दाताहरूलाई फल दिने गर्दछौ। हे अग्निदेव जीवन सङ्ग्राममा जुन पुरुषलाई तिमी प्रेरित गर्दछौ तिनीहरूको रक्षा पनि स्वयं नै गर्दछौ। त्यसका साथै उनीहरूलाई पोषक अन्न पनि आपूर्ति गर्दछौ। हे शत्रु विजेता अग्निदेव तिम्रा उपासकहरूलाई कसैले पनि पराजित गर्न सक्दैन, किनभने उनीहरूको तेजस्विता प्रसिद्ध हुन्छ। सबै मानिसका लागि हितकारी अग्निदेवले जीवन सङ्ग्राममा अश्वरूपी इन्द्रियहरूद्वारा हामीलाई विजयी बनाउने छन्। स्तुति वाक्यद्वारा देवताहरूलाई जागृत गराउने हे अग्निदेव यी यजमानले पवित्र स्थलका दुष्टलाई विनाश गरून् भनेर हामी तिमीलाई आह्वान गर्दछौँ। प्रचुर मात्रामा धुँको ध्वजा फर्काउने आनन्ददायक रे महान अग्निदेवले हामीलाई ज्ञान र वैभवतिर प्रेरित गरून्। विश्वपालक अत्यन्त तेजस्वी रे ध्वजा झैँ प्रष्ट देखिने गुणहरूले सम्पन्न दूरदर्शी अग्निदेव वैभवशाली राजा जस्तै भएर हाम्रा स्तुति वाक्यहरू ग्रहण गरून्। ठुला साना योग र वर्धहरू सबैले हामी नमस्कार गर्दछौँ। सामर्थ्य अनुसार हामी देवताहरूको यजन गरौँ। हे देवताहरू आफूभन्दा ठुलालाई गरिने सम्मानमा हामीबाट कुनै पनि त्रुटि नहोस्। 28औं सूक्त हे इन्द्रदेव जहाँ सोमरस बनाउने वनस्पति कुट्ने ठुलो मुसल उचालिन्छ त्यसै यज्ञशालामा बसेर ओखलामा कुटेर तयार गरेको सोमरस पान गरिदेऊ। हे इन्द्रदेव जहाँ दुई जङ्गा चाहिँ फैलिएका फ्याँकहरू राखिएका छन् त्यस यज्ञशालामा ओखलमा कुटेर तयार गरेको सोमरस पान गरिदेऊ। हे इन्द्रदेव जहाँ सोमरस तयार गर्ने गृहिणीहरूले मुसल चलाएर कुट्ने परिश्रम गर्दछन् त्यस यज्ञशालामा ओखलामा कुटेर तयार गरेको सोमरस पान गरिदेऊ। हे इन्द्रदेव सारथीले घोडालाई लगाम लगाए जस्तै पारेर जहाँ मदानीमा नेती बाँधेर मथ्ने गरिन्छ त्यस यज्ञशालामा ओखलामा कुटेर तयार गरेको सोमरस पान गरिदेऊ।
हे ओखल रे मुसल प्रत्येक घरमा तिमीहरू बाटे काम लिन्छे तापनि हाम्रा घरमा दुन्दुबी चाहिँ ठुलो स्वर उत्पन्न गर। हे ओखल रे मोसल रूपी वनस्पतिहरू तिमीहरूका सामु वायु विशेष गतिले बान्छे। अब तिमीहरू इन्द्रदेवले सेवन गर्नका लागि सोमरस तयार गर। यज्ञको साधनका रूपमा पूजा गर्ने योग्य यी ओखल र मुसलले अन्नका दाना खाएर ठुलो शब्द निकाल्दैछन्। त्यो शब्द इन्द्रदेवका दुईवटा घोडाले चना खाएको जस्तै सुनिँदैछ। हे ओखल र मुसल रूपी वनस्पतिहरू तिमीहरू दुवै सुन्दर छौ। सोम याग गर्नेहरूसँगै रहेर इन्द्रदेवका लागि सोमरस तयार गर। ओखल रे मुसलबाट तयार गरेको सोमरस भाँडाबाट निकालेर कुशका आसनमा राखो रे छानेर निस्केका गोष्ठा जति पवित्र चरणमा राखो। 29वां सूक्त। ये सत्य स्वरूप सोमपान गर्ने इन्द्रदेव हामीहरू प्रशंसा पाउने योग्य पात्र ते होइनौँ तापनि हे ऐश्वर्यशाली इन्द्रदेव हामीलाई असल गाई रे घोडा तिरे सम्पन्न गराऊ। हे इन्द्रदेव तिमी शक्तिशाली रे शिरमा मुकुट लगाएका छौ। तिमी बलका अधीश्वर हुनाले ऐश्वर्यशाली छौ। तिम्रो कृपा हामीले सधैँ पाइरहौँ। हे इन्द्रदेव आपद रे दरिद्रता यी दुवै दुर्गतिहरू आपसमा एक अर्कालाई हेर्दै निदाउन्। तिनीहरू कहिले जागा नहुन् सधैँ अचेत नै भइरहन्। हे ऐश्वर्यशाली इन्द्रदेव हामीलाई शस्त्रों असल गाई रे घोडा दिएर सम्पन्न गराऊ। हे इन्द्रदेव हाम्रा शत्रुहरू सधैँ निदाउन् रे वीर मित्रहरू सधैँ जागा हुन्। हे ऐश्वर्यशाली इन्द्रदेव हामीलाई शस्त्रों असल गाई रे घोडा दिएर सम्पन्न गराऊ। हे इन्द्रदेव कपटपूर्ण कुरो बोल्ने शत्रु रूपी गजालाई मारिदेऊ। हे ऐश्वर्यशाली इन्द्रदेव हामीलाई शस्त्रों बलिया गाई रे घोडा दिएर सम्पन्न गराऊ। हे इन्द्रदेव विध्वंसकारी आँधी बेरी वनभन्दा टाढी मचिउन्। हे ऐश्वर्यशाली इन्द्रदेव हामीलाई शस्त्रों बलिया गाई रे घोडा दिएर सम्पन्न गराऊ। हे इन्द्रदेव हाम्रो हाडा गर्ने सबै शत्रुहरूको विनाश गर, हिंसा नाश गर। हे ऐश्वर्यका धनी इन्द्रदेव हामीलाई शस्त्रों बलिया गाई रे घोडा दिएर सम्पन्न गराऊ। 30वां सूक्त। अन्नको कामना गर्ने किसानले खेतमा पानी लगाइ झैँ हामी बलको कामना गर्ने साधकहरू मान इन्द्रदेवलाई सोमरसले सेचन गर्दछौँ। पानी ओह्रालोतिर बगाइ झैँ गरी सयौं घडा सोमरसमा सयौं घडा दूध मिसिएर इन्द्रदेवलाई प्राप्त हुने गर्दछ। समुद्रमा पानी जम्मा भए झैँ इन्द्रदेवका पेटमा सोमरस जम्मा भई आनन्द दिन्छ। हे इन्द्रदेव गर्भिणी पोतीसँगै भाले ढुकुर बसे झैँ सैन्यपुरुष पेटमा बस्ने यो सोमरस तिम्रा लागि प्रस्तुत छ। तिमी हाम्रो निवेदन स्वीकार गर। हे धनका अधिपति हे इन्द्र हे स्तुतिहरूका आश्रय देव हे वीर इत्यादि भनेर जुन स्तोत्रहरूले तिम्रो स्तुति गर्दछन् उनीहरूलाई तिम्रो विभूति रे सत्यता सिद्ध होस्। संयौं यज्ञ आदि उत्तम कार्य सम्पन्न गर्ने हे इन्द्रदेव जीवनका सङ्ग्राममा हाम्रो संरक्षण गर्नका लागि सधैँ प्रयत्नशील रहिदेऊ। तिमीबाटै हुने गरेका अन्य उत्तम कार्यहरूका विषयमा पनि हामी परस्पर विचार विनिमय गरिरहनेछौँ। सत्कर्मको शुभारम्भ गर्ने रे हरेक किसिमका सङ्ग्राममा बलशाली सिद्ध हुने गरेका इन्द्रदेवलाई हामी आफ्नो संरक्षणका लागि मित्रका रूपमा आह्वान गर्दछौँ। हाम्रो प्रार्थनाबाट प्रसन्न भएर निश्चित रूपमा रक्षा गर्नका लागि शस्त्रों किसिमका साधन रे अन ऐश्वर्य लिएका इन्द्रदेव हामी कहाँ आउने छन्। स्वर्गधामका निवासी ठाउँमा पुगेर धेरैलाई नेतृत्व गर्ने इन्द्रदेवलाई हामी सहायताका लागि आह्वान गर्छौँ। हाम्रा पुर्खाले पनि यसै गरेका थिए। हे विश्वले वन्दना गर्ने इन्द्रदेव धेरैतिरबाट बोलाइन्छौ। त्यसो हुनाले तिमी स्तोत्रका भरोसिला मित्र हो। हामी ऋत्विकहरू स्तोत्रलाई सहयोग गरे भनेर प्रार्थना गर्दछौँ। हे सोमरस पान गर्ने वज्रधारी इन्द्रदेव सोमरस पान गर्ने योग्य हाम्रा प्रियजन रे मित्रहरूमध्ये तिमी नै श्रेष्ठ समर्थ हो। हे सोमरस पान गर्ने वज्रधारी इन्द्रदेव हाम्रो इच्छा पूर्ण गराइदेऊ। हामी लक्ष्य प्राप्तिका लागि तिम्रै कामना गरौँ रे तिमी यो लक्ष्य पूरा गरिदेऊ। जुन इन्द्रदेवका कृपाले हामी धन धान्यले परिपूर्ण भएर प्रफुल्लित हुन्छौँ
उनले प्रभावले हाम्रा गाईहरू पनि प्रशस्त मात्रामा दूध घिउ आदि दिन सक्ने हुन्। हे धेरैशाली इन्द्रदेव, कल्याणकारी बुद्धिले स्तुति गर्ने स्तोत्रहरूलाई अविस्पदार्थ अवश्य प्रदान गर। तिमी स्तोत्रहरूलाई धन दिनका लागि रथका पाङ्ग्राहरू आपसमा जोड्ने धुरा जस्तै सहायक छौ। हे इन्द्रदेव, स्तोत्रहरूले इच्छा गरेको धन उनीहरूलाई प्रदान गर। रथका गतिले उसेका धुरालाई पनि गति प्राप्त भए चाहिँ स्तुतिकर्ताहरूलाई पनि धन प्राप्त होस्। सधैँ जोसिला शब्द निकाल्दै र हिलिँदै तीव्र गतिमा कुद्ने घोडाहरूको सहायताले शत्रुको धन जित्ने पराक्रमी इन्द्रदेव सैन्यपूर्वक हामीलाई सुनको रथ दिन्छन्। हे शक्तिशाली अश्विनी कुमारहरू, बलशाली घोडाका साथै अन्न गाई र सुन आदि धन लिएर यहाँ आओ। हे अश्विनी कुमारहरू, दुवैका लागि घोडा नारीको एउटै रथ आकाशको मार्गबाट यहाँ आउने छे, त्यसलाई कसैले नष्ट गर्न सक्दैन। हे अश्विनी कुमारहरू, तिमीहरूका रथको एउटा पाङ्ग्रो पृथ्वीका चुलीमा रहेको छ र अर्को ध्रुवलोकमा सर्वत्र गतिशील रहेको छ। हे स्तुति रुचाउने अमर तेजोमय उषा, तिम्रो सेवा कसले गर्न पाउँछ, कसले तिमीलाई प्राप्त गर्दछ। हे अश्वयुक्त चित्र विचित्र प्रकाशमा रङ्गिएको उषा, हामी टाढा वा नजिकै जहाँबाट भए पनि तिम्रो महिमा जान्न सक्ने छैनौँ। हे द्विलोकी पुत्री उषा, तिमी उनी दिव्य बलका साथै यहाँ आऊ र हामीलाई उत्तम ऐश्वर्य धारण गराइदेऊ। 31औं सूक्त। हे अग्निदेव, सर्वप्रथम तिमी अंगिरा ऋषिका रूपमा प्रकट भयो, त्यसपछि तिमी सर्वद्रष्टा दिव्यतायुक्त कल्याणकारी रे देवताहरूमा सर्वश्रेष्ठ मित्रका रूपमा सम्मानित भयो। तिम्रा व्रतको अनुशासनबाट मरुदगण प्राणदर्शी कर्मका ज्ञाता भई रे शेष तेजस्वी शास्त्र उनीहरूले प्राप्त गरेका छन्। हे अग्निदेव, तिमी अंगिरा रूपमा प्रथम रे शिरोमणि हो रे देवताहरूका लागि सुहाउँदो नियम बनाउँछौ। तिमी संसारमा व्याप्त छौ रे तिम्रा माताका स्थानमा दुई अरणीहरू रहेका छन्। तिनी अरणीहरूका मन्थनबाट तिमी उत्पन्न भएका हो रे बुद्धिमान छौ। तिमी सर्वत्र मानिसको हितका निम्ति विद्यमान रहेका छौ। हे अग्निदेव, तिमी ज्योतिर्मय सूर्यदेव रे वायुभन्दा पनि पहिले नै उत्पन्न भएका हो। तिम्रा बलले आकाश र पृथ्वी कम्पित भई होताका रूपमा वर्णन गरिँदा तिमीले यज्ञका कार्यहरू सम्पादन गर्यौ। देवताहरूको यज्ञ कार्य पूर्ण गर्नका लागि तिमी यज्ञका वेदीमा स्थापित भयो। हे अग्निदेव, तिमी अत्यन्त श्रेष्ठ कर्म भएका छौ। तिमीले मनु र असल कर्म गरी सुकर्म बन्ने ख्याति पाएका पूर्वलाई स्वर्गको महत्व अवगत गरायो। माता पिताका रूपमा रहेका दुईवटा काठको मन्थनबाट तिमी उत्पन्न भयो। तिमी सूर्यदेव झैँ पूर्वदेखि पश्चिमसम्म व्याप्त भएका छौ। हे अग्निदेव, तिमी ज्यादै बलशाली रे पुष्टदायक छौ। हविदाताहरू सोह्रो हातमा लिएर स्तुति गर्न लागेका छन्। उनीहरूले 62 सहितको आहुति दिनेछन्। त्यस्ता याजकलाई तिमी अग्रणी पुरुषका रूपमा प्रतिष्ठित गराउँछौ। हे विशेष द्रष्टा अग्निदेव, तिमी पापीहरूलाई पनि उद्धार गर्दछौ। बहुसङ्ख्यक शत्रुहरूद्वारा अनेकौँतिरबाट आक्रमण हुँदा पनि केही वीर पुरुषहरूलाई साथमा लिएर सबै शत्रुहरूलाई धराशायी बनाउँछौ। हे अग्निदेव, तिमी आफ्ना अनुयायीहरूलाई सधैँ अमरपदका अधिकारी बनाउँछौ। त्यो अमरपद पाउनका लागि देवगण रे मनुष्य दुवैले उत्कट अभिलाषा गर्दछन्। तिमी वीर पुरुषहरूलाई अन्न रे धनबाट सुखी बनाउँछौ। हे प्रशंसा पाइरहने हे अग्निदेव, हामीलाई धन प्राप्त गर्ने सामर्थ्य देऊ रे यशवी पुत्र प्रदान गर। नयाँ उत्साहका साथै हामी यज्ञ आदि गरौँ। देवा पृथ्वी रे देवगणले सबै किसिमले हामीलाई रक्षा गरून्। निश्चलाङ्गिनी देव, सबै देवताहरूमध्ये चैतन्य रूपमा रहेका तिमी हाम्रा लागि मातापिता जस्तै हो। तिमीले हामीलाई ज्ञान प्राप्त गर्ने सामर्थ्य दियो, कर्ममा पर्वत रहने बुद्धिको विकास गरिदियो। हे कल्याण रूपी अग्निदेव, हामीलाई सबै खालका ऐश्वर्य पनि प्रदान गर। हे अग्निदेव,
तिमी विशेष बुद्धिले सम्पन्न छौ। तिमी हाम्रा लागि पिता जस्तै हो, आयु प्रदान गर्दछौ रे दाजुभाइ जस्तै आफन्त हो। तिमी उत्तम वीर, अटल सुगुण सम्पन्न, स्पष्ट नियम पालक रे असंख्य धनले सम्पन्न छौ। हे अग्निदेव, देवताहरूले सर्वप्रथम तिमीलाई मानिसहरूका हितका लागि राजाका रूपमा स्थापित गराए। त्यसपछि जब हाम्रा पुर्खा अंगिरा ऋषिले तिमीलाई पुत्रका रूपमा उत्पन्न गराए, त्यसपछि देवताहरूले मनुकी पुत्री ईडालाई शासन गर्ने तथा अनुशासन रे धर्मको उपदेश दिने कामका लागि तिमीलाई नै उत्पन्न गरे। हे अग्निदेव, तिमी वन्दना योग्य छौ। आफ्ना रक्षक हतियारहरूले हामी वैभवशालीको रक्षा गर। हाम्रा शारीरिक क्षमतालाई आफ्नो सामर्थ्यले पोषित गर। तिमी शीघ्रतापूर्वक संरक्षित गर्ने हुनाले हाम्रा छोरा नाति रे गाई आदि पशुहरूको संरक्षण तिमीबाटै होस्। हे अग्निदेव, तिमी याजकहरूका पोषक हो। जुन सज्जनले तिमीलाई श्रेष्ठ तथा पोषक हविष्यान दिन्छन्, तिनीहरूको तिमी सबै किसिमले रक्षा गर्दछौ। तिमी साधकहरूको स्तुति हृदयबाटै स्वीकार गर्दछौ। हे अग्निदेव, स्तुति गर्ने ऋतुकहरूलाई धन दिन्छौ। दुर्बलहरूका लागि पिताजी भएर तिमी पालन गर्दछौ। अज्ञानीलाई विशिष्ट ज्ञान दिने मेघावी तिमी नै हो। हे अग्निदेव, तिमी कवचका रूपमा रहेर पुरुषार्थी यजमानलाई सुरक्षा गर्दछौ, जसले आफ्ना घरको मिठो हविष्यान चढाएर सुखप्रद यज्ञ गर्दछ। त्यसको घर सुरक्षित तुलना गर्ने योग्य हुन्छ। हे अग्निदेव, यज्ञका समयमा भएका हाम्रा भूलहरू क्षमा गर। जुन मानिस यज्ञ कर्मबाट विचलित भएका छन्, तिनलाई क्षमा गर। तिमी सोमयाग गर्ने याजकहरूका बन्धु र पिता हो। सद्बुद्धि प्रदान गर्ने ऋषिहरू कुशल कर्मका प्रणेता हुन्। हे पवित्र अंगिरा अग्निदेव, मनु, अंगिरा ऋषि, ययाति जस्ता पुरुषहरूलाई आफूसितै देवलोक लैजाऊ रे आफू पनि यज्ञ स्थलमा सुशोभित हौ। उनीहरूलाई कुशको आसनमा बसाउँदै सम्मानित गर। हे अग्निदेव, मन्त्र जस्ता स्तुतिले तिम्रो भलो होस्। आफ्नो शक्ति या ज्ञानले हामी जुन यज्ञ गर्दछौँ त्यसैबाट हामीलाई ऐश्वर्य प्रदान गर। बल बढाउने अन्नका साथै असल बुद्धिले हामीलाई सम्पन्न गराऊ। 32वां सूक्त। मेघ फुटाएर पानी वर्षाउने, पर्वतबाट बग्ने नदीका किनारा बनाउने, वज्र हातमा लिने रे पराक्रमी इन्द्रदेवका कार्यहरू वर्णनीय छन्। उनले गरेका वीरतापूर्ण कार्य यिनी हुन्। इन्द्रका लागि त्वष्टाले सब चालित वज्र निर्माण गरे। त्यसै वज्रले इन्द्रराज इन्द्रले मेघ फोरेर जल वर्षाए। गाईको बथान कराएझी पानीको त्यो प्रवाह समुद्रतिर बग्यो। अत्यन्त बलशाली इन्द्रदेवले सोमरस ग्रहण गरे। यज्ञमा 3वटा विशेष पात्रमा तयार गरिएको सोमरस उनले पान गरे। ऐश्वर्यवान इन्द्रले बाण रे वज्र लिएर मेघ मध्येका प्रमुख मेघलाई च्याते। हे इन्द्रदेव, तिमीले मेघहरूमध्ये पहिले उत्पन्न भएका मेघलाई चिरा पार्यो। मेघका रूपमा आएको कुहिरो परे हटायो। त्यसपछि आकाशमा उषा र सूर्य प्रकट भयो। अब कोही पनि अवरोध गर्ने शत्रुहरू बाँकी रहेका छैनन्। इन्द्रदेवले घातक दिव्य वज्रले वत्रासुरको वध गरे। वंशराले रुखका हाँगा छिले झैँ त्यसका पाखुरा काटे रे रुखको थाम काटे झैँ उसलाई काटेर भूमिमा डलाइदिए। आफूलाई अद्वितीय योद्धा मान्ने मिथ्याभिमानी पत्रले महाबली शत्रुनाशक इन्द्रदेवलाई चुनौती दियो। तर उसले इन्द्रदेवको प्रार खप्न सकेन रे ऊ ढल्यो। त्यति बेला नदीका किनारा भत्किए। हात र खुट्टा काटिएपछि पनि वत्रले इन्द्रदेवसित युद्ध गर्ने प्रयास गर्यो। इन्द्रदेवले उसका पर्वत जस्ता कानमाथि वज्रले प्रहार गरे। त्यही हुँदा पनि वर्षा गराउन सक्ने इन्द्रदेवका अगाडि ऊ अटेरी नै भइरह्यो। अन्त्यमा इन्द्रदेवका प्रहारले ध्वस्त भएर ऊ
भूमिमा पछारियो। उर्लेका बाढीले नदीको किनारा नादेझै मनमा प्रसन्नता उराल्ने गरी वत्रको मृत शरीर नादेरे जल बग्यो। वत्रले आफ्ना बलले जुन जल रोकेर राखेको थियो त्यसै जलमुनि यति बेला वत्र मृत्युशयमा ढलिरहेको छ। वत्रकीयमा निहुरिएर वत्रको संरक्षण गर्ने लागि इन्द्रदेवका प्रहारबाट जोगाउनका लागि उनी वत्रमाथि पसारिन्। त्यति हुँदा पनि इन्द्रदेवले उँधोबाट वत्रमाथि प्रहार गरे। त्यस बेला गाईले आफ्नो बाछा थिचेझै आमामाथि रे छोरो तल परेका थिए। एक ठाउँमा नअडिने अविरल गतिमा रहेका जलप्रवाहका माझमा वत्रको शरीर अदृश्य भएर लुकेको छ। ऊ चिरनिद्रामा छ। सधैँ उसका माथिबाट पानी बगिरहन्छ। पानी नामका असुर कंजूस व्यापारी जस्तै हो। पहाडले गाई वा किरण छेकेझै त्यस पानीले जलप्रवाहलाई गतिहीन बनाउँछ। उसैका सहयोगले वत्रले जलप्रवाह रोकेको थियो। वत्रको वध गरेर त्यो प्रवाह इन्द्रले खोलिदिए। हे इन्द्रदेव, वत्र कुशल योद्धा हो। इन्द्रले वज्र प्रहार गर्दा घोडाले पुच्छर हलाएर झिङ्गा दपाएझै सजिलैसितै वज्रको प्रहार वत्रले पछाउँदै जोगिन्थ्यो। हे महाबली इन्द्रदेव, तिमीले लडाइँमा सोम र गाईहरू जितेपछि गङ्गा आदि 7 नदीहरू बगायो। युद्धमा वत्रले खन्याएका विष्णु विद्युत भयङ्कर मेघको गर्जन जल र हिउँका वर्षाले पनि इन्द्रदेवलाई रोक्न सकेनन्। वत्रका प्रचण्ड घातक प्रयोगहरू पनि निरर्थक भए। त्यस युद्धमा असुरहरूका अनेकौं प्रकारका प्रहार इन्द्रदेवले निरस्त गरेर उसलाई जिते। हे इन्द्रदेव, वत्रको वध गर्दाखेरि यदि तिमी डराएका हुँदा हो ते कुनै अर्को दुष्ट असुर वध गर्ने तम्सिनी नै थिएनौ। यसै गरी 79वटा शत्रुलाई बाज पक्षीले जलप्रवाह पार गरेझै सहजै जित्यो। आत्मा वज्रलेका इन्द्रदेव मानिस पशु आदि सबै स्थावर जङ्गमको राजा हुन्। शान्त एवं क्रूर प्रकृतिका सबै प्राणीहरू उनका चारैतिर चक्रका धुरोको वरिपरि गजहरू घुमेझै घुम्ने गर्दछन्। गाई पाल्ने रहर भएका मानिसहरू इन्द्रदेवका जाउन्। अपराजी इन्द्रदेवले हामीलाई गाई रूपी धन बढाउने असल बुद्धि दिन्छन्। उनले गाई प्राप्त गर्ने उत्तम उपाय गर्दछन्। बाज पक्षी गुणमा गएझै हामी धनदाता इन्द्रदेवका नजिक वेगका साथै पुग्दछौँ। उनलाई स्तोत्रले पूजा गर्दछौँ। युद्धमा सहायता माग्दै स्तोत्रले बोलाउँदा अपराजी इन्द्रदेव अविलम्ब उनीहरू भएका ठाउँमा पुग्ने गर्दछन्। सबैवटा सेनाका सेनापति इन्द्रदेवले धनुमा तान्दो चढाएपछि गाई रे धन जित्दछन्। हे इन्द्रदेव स्वामी, हाम्रो धन प्राप्त गर्ने इच्छा पूरा गर। त्यसका लागि तिमी वेश्यले गरे जस्तो हामीसित व्यापार नगर। हे इन्द्रदेव, आफ्नो प्रचण्ड वज्रका सहायताले तिमीले एक्लै नै धनवान दस्यु वत्रको वध गर्यो। उसका अनुचरले तिमीमाथि आक्रमण गरे। ती यज्ञ विरोधी दानवलाई पनि तिमीले नष्ट गरिदियो। हे इन्द्रदेव, याज्ञिकहरूसित स्पर्धा गर्ने आएका अयाज्ञिकहरू मुख लुकाउँदै भागे। हे अश्वमा चढेका इन्द्रदेव, तिमी युद्धमा अटल रे प्रचण्ड सामर्थ्य भएका छौ। तिमीले आकाश, अन्तरिक्ष रे पृथ्वीबाट धर्महीन रे अर्थहीनहरूलाई हटाइदिएका छौ। शत्रुले इन्द्रदेवका निर्दोष सेनामाथि पूरा शक्तिले प्रहार गरे पनि हारे। पुंसङले शक्तिशाली वीरसित युद्ध गर्दा हारे जस्तै तिनीहरूको हार भयो। आफ्नो दुर्बलता स्वीकार गर्दै तिनीहरू सबै इन्द्रदेवभन्दा टाढा भागे। हे इन्द्रदेव, तिमीले रोने र हाँस्ने यी दबै शत्रुलाई युद्ध गरेर मारिदियो। दस्यु वत्रलाई माथि उचालेर आकाशबाट खसालिकन जलाइदियो। तिमीले सोम यज्ञ गर्ने रे प्रशंसक स्तोत्रहरूको रक्षा गर्यो। ती शत्रुले पृथ्वीका माथिल्लो भागमा आफ्नो आधिपत्य स्थापित गरेका थिए। तिनीहरू स्वर्ण आदि रत्नले सम्पन्न पनि थिए। तर इन्द्रदेवसितको युद्धमा
जोगिन सकेनन्। सूर्यदेवले तिनीहरूलाई टाढा लखेटिदिए। हे इन्द्रदेव, तिमी आफ्ना सामर्थ्यले द्युलोक र भूलोकलाई चारैतिरबाट उपयोग गर्छौ। हे इन्द्रदेव, तिमी आफ्ना अनुचरहरूका सहयोगले विरोधीमाथि विजय प्राप्त गर्छौ। तिमीले मन्त्र शक्तिद्वारा शत्रुमाथि विजय प्राप्त गर्यो। एक रूपी वस्त्रले रोकिदिएका कारणले जल ध्युलोकबाट पृथ्वीमा बस्न सकेने र जलका अभावले भूमिमा खेतीको हरियाली भएने। त्यस्ता बेलामा इन्द्रले आफ्ना चम्किला वज्रले अन्धकार रूपी मेघलाई फोरेर गाई दुए झैँ पानीको वर्षा गराए। दान्जो आदि अन्नका लागि पानीको वर्षा भयो। त्यस बेला नौका आदिका सहायताले व्रत अघि बढ्दै थियो। इन्द्रदेवले मनलाई एकाग्र गराउँदै आफ्ना शक्ति र साधनद्वारा थोरै समयमा नै त्यस वस्त्रलाई मारिदिए। गुफा रूपी किलामा सुतेका वस्त्रका किलाहरू इन्द्रदेवले ध्वस्त गरे। लामा सिंह भएका शोषक वस्त्रलाई उनले सक्त विसक्त गराए। हे ऐश्वर्यशाली इन्द्रदेव, तिमीले सम्पूर्ण वेग र बलले शत्रु सेनाको विनाश गरेका थियौ। इन्द्रदेवको धारिलो र शक्तिशाली वज्रले लक्ष्य बनाएर प्रहार गरेका शत्रुका किलाहरू सबै ध्वस्त भए। शत्रुलाई वज्रले मारेर इन्द्रदेव स्वयं ज्यादै उत्साहित भए। हे इन्द्रदेव, उस ऋषिप्रति स्नेह भएका कारण तिमीले उहाँको रक्षा गर्यो। आफ्ना शत्रुसित युद्ध गर्ने श्रेष्ठ गुणवान 10 दिउ ऋषिको पनि तिमीले रक्षा गर्यो। त्यस बेला घोडाको खोरको धुलो आकाशसम्म पुगेको थियो। त्यसै बेला शत्रुका डरले पानीमा लुकिरहेको क्षत्रिय नाम भएका मानिसको रक्षा गरेर तिमीले त्यसलाई पानीबाट बाहिर निकालेका थियो। हे धनमान इन्द्रदेव, जमिन प्राप्त गर्ने इच्छाले सशक्त जल प्रवाहमा लुकेका जीवितले बन्ने व्यक्तिलाई तिमीले रक्षा गर्यो। त्यस पानीभित्र धेरै बेरसम्म तिमी शत्रुसित युद्ध गरेका थियौ। ती शत्रुलाई पानी मुनि मुन्ट्याएर तिमीले चर्को दुख दियो। 34औं सूक्त। हे ज्ञानी अश्विनी कुमारौं, तिमीहरू 2 या 3 पटक आयो। तिमीहरूको रथ पनि मान्छे रे दान पनि मान्छे। हिउँदाका रात रे चर्को घाम लागेको दिन जस्तै तिमीहरू दुईको आपसमा नित्य सम्बन्ध छ। विद्वानहरूको माध्यमबाट तिमीहरूलाई हामीले भेट्न पाऊँ। मधुर सोम र ओसार्ने रथमा वज्र जस्तै बलिया 3वटा पाडग्रा छन्। सबै मानिसले तिमीहरू सोमरस ज्यादै रुचाउँछौ भन्ने जान्दछन्। तिम्रा रथमा 3वटा बलिया खम्बा टाडिएका छन्। हे अश्विनी कुमारौं, तिमीहरू त्यसै रथमा 3 पटक राति र 3 पटक दिउँसो यात्रा गर्दछौ। हे दोष मिटाइदिने अश्विनी कुमारहरू, आज हाम्रा यज्ञमा दिनको 3 पटक मधुर रसले सेचन गरिदेऊ। बिहानै, मध्याहमा र साँझ 3 किसिमका पुष्टिवर्धक अन्न हामीलाई प्रदान गर। हे अश्विनी कुमारहरू, हाम्रा घरमा तिम्रो 3 पटक आओ। आफन्तलाई 3 पटक सुरक्षित गर। 3 पटक 3वटा विशिष्ट ज्ञान देऊ र सुखप्रद पदार्थ 3 पटक हामी कहाँ ल्याइदेऊ। हामीलाई बलप्रदायक अनज्ञ दिएर सम्पन्न गराऊ। हे अश्विनी कुमारौं, तिमीहरू दुई हाम्रा लागि 3 पटक यतातिर आऊ। हाम्रा बुद्धिलाई 3 पटक देवताहरूको स्तुतिमा प्रेरित कर। हामीलाई 3 पटक सौभाग्य रे 3 पटक यस प्रदान कर। तिम्रा रथमा सूर्यपुत्री उषा विराजमान छिन्। हे शुभ कर्म पालन गर्ने रे गराउने अश्विनी कुमारौं, तिमीहरूले हामीलाई 3 पटक देवलोकका, 3 पटक पृथ्वीलोकका र 3 पटक जलका औषधिहरू प्रदान गरेका छौ। तिमीहरूले हाम्रा सन्तानलाई उत्तम सुखका साथै संरक्षण दिएका छौ र 3 किसिमका धातुबाट प्राप्त हुने सुख, आरोग्य तथा ऐश्वर्य पनि प्रदान गरेका छौ। हे अश्विनी कुमारौं, तिमीहरू नित्य 3 पटक यजन योगी छौ। पृथ्वीमा स्थापित वेदीका 3 तीरका आसनहरूमा बस। हे असत्य रे रथमा आरूढ हुने देवताओं, प्राणवायु रे आत्मा जतिकै भएर टाढा पनि हाम्रा यज्ञमा 3 पटक आओ। हे अश्विनी कुमारहरू, आमा जस्ता 7 नदीका जलले 3 पटक मात्र बढिदिएका छन्। 3 भागमा हावी विभाजित गरिएको छ। आकाशमाथि यात्रा गर्दै तिमीहरू 3 लोकका दिनलाई रे रात्रिहरूलाई रक्षा गर्दछौ। सत्यनिष्ठ अश्विनी कुमारौं,
तिमीहरू जुन 3वटा किनारा भएका रथमा चढेर यज्ञ स्थलमा पुग्दैछौ त्यसका 3 चक्र कहाँ छन्? एउटै जगमा अडिएका 3 खम्बा कहाँ छन्? ज्यादै हिलिने बलिया घोडाहरू त्यस रथमा कहिले नारेका थियो? सत्यशील अश्विनी कुमारौं, यहाँ हविको आहुति दिँदैछ। आओ मधुर पान गर्ने मुखले मधुर रस पान गर। तिमीहरूका विचित्र पुष्ट रथलाई सूर्यदेवले उषाकालभन्दा पहिले नै यज्ञका लागि प्रेरित गर्नेछन्। हे अश्विनी कुमारौं, तिमीहरू दुवै 33 देवताहरूका साथै हाम्रा यस यज्ञमा मधुपान गर्ने आओ। हाम्रो आयु बढाऊ रे हाम्रो पाप जरेदेखि नाश गरिदेऊ। हामीप्रति द्वेषको भावना समाप्त गरेर सबै कार्यमा सहायक भइदेऊ। हे अश्विनी कुमारहरू, 3 कुनै रथमा हाम्रा लागि उत्तम धन रे सामर्थ्य ओसारिदेऊ। हामीले आफ्नो रक्षाका लागि गरिएको आन तिमीहरू सुन। युद्धका अवसरमा हाम्रो बल वृद्धि गर्ने प्रयास गर। कल्याणको कामनाले हामी सर्वप्रथम अग्निदेवको प्रार्थना गर्दछौँ। आफ्नो रक्षाका लागि हामी मित्र र वरुणदेवलाई बोलाउँछौँ। जगतलाई विश्राम दिने रात्रि रे सूर्यदेवलाई हामी आफ्नो रक्षाका लागि आह्वान गर्दछौँ। गहिरो अन्धकारमा डुबेका आकाशमा भ्रमण गर्दै देवता रे मानिसहरूका यज्ञ आदि श्रेष्ठ कर्महरू सविता देवले व्यवस्थित गर्दछन्। उनी सबै लोकहरूलाई हेर्दै स्वर्णिम रथबाट आउँछन्। स्तुति गर्ने योग्य सविता देव उकालो चढ्दै रे ओह्रालो झर्दै निरन्तर गतिशील रहन्छन्। अन्धकार रूपी पाप नाश गर्दै ती सविता देव सेता घोडा नारिएका रथमा चढेर अति टाढाबाट यस यज्ञशालामा आउनेछन्। निरन्तर यात्रा गरिरहने विभिन्न रूपहरूले सुशोभित पूजनीय अद्भुत रश्मियुक्त सविता देव बाक्लो अन्धकार नष्ट गर्ने सक्ने प्रचण्ड सामर्थ्य भएका छन्। उनी स्वर्णिम रश्मिले युक्त रथमा चढेर आउनेछन्। सूर्यदेवका घोडाहरू सेता खुट्टा भएका छन्। तिनीहरू सुनौलो रथ तान्दछन् रे संसारलाई प्रकाश दिन्छन्। सबै लोकका प्राणीहरू सधैँभरि सविता देवमै आश्रित हुन्छन्। 3 लोक मध्ये दावा रे पृथ्वी 2 लोक सूर्यदेव नजिक रहेर प्रकाशित छन्। एउटा अन्तरिक्ष लोक यमदेवको विशेष द्वारका रूपमा रहेको छ। रथका धुरामा हुने किला जस्तै सूर्यदेवमा नै सबैवटा लोकहरू अडिएका छन्। यो रहस्य जसले बुझेको छ त्यसले अरूलाई बुझाइदियोस्। गम्भीर गतियुक्त प्राणरूप उत्तम प्रेरक सुन्दर दीप्तिमान सूर्यदेव अन्तरिक्ष आदि लोकहरूलाई प्रकाशित गर्दछन्। यी सूर्यदेव कहीँ पनि कहिले बस्दैनन् रे उनको रश्मिहरू कुन आकाशमा होला यसको रहस्य कसले जानेको होला? सुनौला दृष्टि हुने सविता देवले पृथ्वीका 8औं दिशा त्यस्तै 8 दिशा हुने 3वटै लोक रे ती 3 लोकमा भएका 7 सागर आदिलाई उज्यालो पारुन्। त्यसपछि त्यहाँ रहने गरेका हविदाताहरूले मन पराउने विभूति लिएर आउन्। सुनौला किरण रूपी हात भएका विलक्षण द्रष्टाका रूपमा सम्मानित सविता देव द्यावारे पृथ्वीका बीचमा भ्रमण गर्दछन्। उनी रोग आदि बाधा नष्ट गरेर अन्धकार नाश गर्ने दीप्तिले आकाशलाई उज्यालो पार्दछन्। सुनौला किरण रूपी हात भएका प्राणदाता कल्याणकारक उत्तम सुखदायक दिव्य गुणले सम्पन्न सूर्यदेवले जुनसुकै मानिसका सबै दोष नष्ट गर्दछन्। त्यसै गरी उनी असुरले दुष्कर्मी नष्ट गर्दै उदाउँछन्। हे सविता देव, उहिलेदेखि नै तिम्रो मार्ग धुलो रहित रूपमा आकाशमा निश्चित छ। त्यसै मार्गबाट आज आएर तिमी हाम्रो रक्षा गर रे हामीलाई देवत्व प्राप्त गराऊ। 36वां सूक्त। हामी ऋत्विकहरू आफ्ना साधारण वाक्यले व्यक्तिमा देवत्व विकास गर्ने महानताको वर्णन गर्दछौँ। त्यस महानताको वर्णन ऋषिहरूले राम्रोसित गरेका छन्। मानिसहरूले बलवर्धक अग्निदेवलाई वर्णन गरी हामी उनलाई हामीले प्रवृत्त गराउँछौँ। अन्नदाता हे अग्निदेव, आज तिमी प्रसन्न मनले हाम्रो रक्षा गर। देवताका दूत होताका रूप सर्वज्ञ हे अग्निदेव, तिमीलाई हामी वर्णन गर्दछौँ। तिमी महान रे सत्य रूप हो। तिम्रा ज्वालाबाट फैलिँदो प्रकाश आकाशसम्म पुग्दछ। हे अग्निदेव, मित्र वरुण रे अर्यमा, यी 3 देवताहरू तिमीलाई पुराना देवदूतका रूपमा
प्रदीप्त गराउँछन्। जुन याजकले तिम्रा निम्ति हवि समर्पित गर्दछन् उनीहरू तिम्रा कृपाले सबै खालका धन प्राप्त गर्दछन्। हे अग्निदेव, तिमी आनन्द दिने प्रजापालक होता रूप गृहस्वामी रे देवदूत हो। अरू देवताहरूले सम्पन्न गर्ने शुभ कर्महरू पनि तिम्रै कारणले पूरा हुन्छन्। चिरियो अग्निदेव, सबै हवि तिमीलाई नै अर्पण गरिएको छ। यो तिम्रो उत्तम सौभाग्य हो। हाम्रा लागि तिमी प्रसन्न हो रे वर्तमान तथा भविष्यका लागि समेत शक्तिशाली देवताहरूलाई यजन गर। विनम्र स्वभाव भएका उपासकहरू स्वयं प्रकट भएका अग्निदेवको उपासना गर्दछन्। शत्रुलाई जित्न खोज्ने मानिसहरू हवन सामग्री रे स्तुतिद्वारा अग्नि प्रदीप्त गर्दछन्। देवताहरूले प्रहार गरेर वत्रको वध गरी प्राणीको निवासका लागि उनीहरूले द्यावा पृथ्वी रे अन्तरिक्षलाई ज्यादै विस्तृत बनाई गाई अश्व आदिको कामना गरेर कणवले अग्नि प्रकट गरे। त्यसपछि उनले आहुति प्रदान गरेर अग्निलाई बलिष्ठ बनाई। हे यज्ञ गुणका कारण प्रशंसनीय अग्निदेव, तिमी देवताका प्रिय पात्र रे महान गुणका प्रेरक हो। यहाँ उचित स्थानमा बस रे प्रज्वलित हो। घिउका आहुतिले दर्शन योग्य तेजस्वी भएर धुवाको बाक्लो मुस्लो छोड। हे हवि ओसार्ने अग्निदेव, तिमी सम्पूर्ण देवताहरूले पूजा गर्ने योग्य छौ। तिमीलाई सबै मानिसको हितका लागि यस यज्ञमा धारण गरियो। तिमी धनले सन्तुष्ट गराउँछौ, त्यसै कारण तिमीलाई यज्ञतिथि कर्णौ वर्षा रे उपस्तुतिले यज्ञमा वर्ण गरे। जुन अग्निदेवलाई मेध्यातिथि रे कर्णौले सत्य रूप कर्मबाटै प्रकट गराए ती अग्निदेव अति नै देदीप्यमान छन्। उनै अग्निले हाम्रा इच्छाहरूलाई पनि प्रशस्त गराउँछन्। हामी पनि तिनै अग्निदेवलाई समर्पित गर्दछौँ। हे अनुमान अग्निदेव, हामीलाई अन्न आदि सम्पदाले परिपूर्ण गरौ। तिमी देवताका मित्र रे प्रशंसनीय बलका स्वामी हो। तिमी मान्छौ, हामीलाई सुखी बनाऊ। हे काठमा रहने अग्निदेव, सर्वोत्पादक सविता देवले अन्तरिक्षबाट हामी सबैको रक्षा गर्दछन्। त्यसै गरी तिमी पनि आफ्नो ज्वाला माथितिर फिजाउँदै अन्न आदि पोषक पदार्थ दिएर हाम्रो जीवनलाई रक्षा गर। मन्त्रोच्चारण पूर्वक हवि प्रदान गर्ने याजकहरूले तिम्रा उत्कृष्ट रूपको आह्वान गरेका छन्। हे काठका खम्बामा रहेका अग्निदेव, तिमी उकालो अक्षडे झैँ मासतिर ज्वाला फैलाएर आफ्ना शेष ज्ञानले पापबाटै हामीलाई जोगाऊ। मानवताका शत्रुलाई ढेडाऊ। जीवनमा प्रगतिका लागि हामीलाई उकालो लगाऊ रे हाम्रो प्रार्थना देवताहरू समक्ष पुर्याऊ। हे मान दीप्ति सुरु चिर युवा अग्निदेव, हामीलाई राक्षसहरूबाटै तिमी रक्षा गर। कंजूस तथा धूर्तबाट सुरक्षित बनाऊ रे हिंसा एवं जघन्य अपराधबाटै जोगाऊ। हे आफ्ना रापले रोग आदि कष्ट निर्मूल पार्ने अग्निदेव, तिमी कर्पणलाई गदाले हानेर विनाश गर। डागर्ने रे रातिभर जागा बसेर हाम्रो खेदो गर्न खोजेको शत्रुले हामीमाथि अधिकार गर्न नपाउन्। हे उत्तम पराक्रमी इन्द्रदेव, जसले कर्णलाई सौभाग्य प्रदान गरी तिनले हाम्रा मित्रहरूको रक्षा पनि गरी। उनीहरूले मेध्यातिथि रे उपस्तुतको पनि रक्षा गरेका हुन्। अग्निदेवसँगै हामी तुर्वस यदुरे उग्रदेवलाई बोलाउँछौँ। नवास्तुत वृद्धरथ रे तुर्वितीलाई लिएर अग्निदेव लाउन्। उनीहरूसँगै हामी दुष्टका विरोधमा सङ्घर्ष गर्न सक्छौँ। हे अग्निदेव, विचारवान व्यक्तिले तिमीलाई वर्ण गर्दछन्। अनादिकालदेखि नै मानव जातिका लागि तिम्रो ज्योति प्रकाशित छ। तिम्रो प्रकाश आश्रमका ज्ञानवान ऋषिहरूमा उत्पन्न हुने गर्दछ। यज्ञमा नै तिम्रो प्रज्वलित रूप प्रकट हुन्छ। त्यस बेला सबै मानिसहरू तिमीलाई नमस्कार गर्दछ। अग्निदेवका ज्वालाहरू प्रदीप्त भएर अत्यन्त बलशाली रे प्रसन्न भएका छन्। कसैले ती ज्वालाको सामना गर्न सक्दैन। हे अग्निदेव, तिमी समस्त राक्षस आत्ताएर मानवताका शत्रुलाई नष्ट गरिदेऊ। 37वां सूक्त। हे कर्णौ गोत्रीय ऋषिहरू, क्रीडा गर्न रुचाउने बल सम्पन्न अहिंसक वर्तीका मरुदगण रथमा विराजमान छन्। तिमीहरू उनीहरूका लागि स्तुति गान गर। यी मरुदगण आफ्नै प्रकाशले युक्त बिछिबेर मर्गलाई वाहन बनाएर गहनालाई सजेर गर्जना गर्दै प्रकट भएका छन्। मरुदगणका हातमा रहेका चाबुकबाटै आउने ध्वनि जस्ता
किसिमले निस्कँदै छे त्यस्ता रूपमा हामी सुन्दैछौँ। त्यस ध्वनिले लडाइँमा असामान्य शक्ति प्रदर्शित गर्दछ। हे याजकहरू, बल बढाउने, शत्रु नाश गर्ने दीप्तिमान मरुदगणको सामर्थ्यले यसका विषयमा तिमीहरू आफ्नो मन्त्रले विशेष किसिमको गुणगान गर। हे याजकहरू, मरुदहरू किरणद्वारा सञ्चारित दिव्य रस पर्याप्त सेवन गरेर बलिष्ठ भएका छन्। तिनै मरुदका अविनाशी बलको प्रशंसा गर। ज्यूलोकले भूलोकलाई कम्पित गराउने हे मरुदहरू, रुखका हाँगा बिङ्गा हलाइझै जसले सधैँ शत्रुलाई हप्काउँछौ त्यस्ता तिमीहरूमध्ये वरिष्ठ को हो। हे मरुदगण, तिमीहरूका प्रचण्ड सङ्घर्षका आवेशबाट डराएका मानिस सारा खोज्दैछन्, किनभने तिमीहरू विशाल पर्वत रे टाकुराहरू पनि कम्पाइदिन्छौ। मरुदगणका आक्रमणकारी बलका कारण जराजीर्ण तथा भयभीत राजा चाहिँ पृथ्वी कम्पित हुने गर्दछ। वीर मरुदहरूको मातृभूमि आकाश हो, त्यो स्थिर छे। उनीहरू मातृभूमिबाट पक्षीले वेग हाने जस्तै निर्वाध रूपमा यात्रा गर्दछन्। त्यस बेला उनीहरूको बल दोब्बर भएर व्याप्त गर्ने गर्दछ। सब नाद गर्ने मरुदगणले यज्ञका लागि जल बगिरहेको पानी खाने गाईहरू कराउँदै आउँछन्। ती गाईहरू घोडासम्म पानीमा पस्न बाध्य हुन्छन्। भेदन गर्न नसकिने गरी विशाल रे व्यापक धरे जलवर्षा नगर्ने मेघहरूलाई पनि वीर मरुदगण आफ्नो तेज गतिले उडाएर लैजान्छन्। हे मरुदहरू, तिमीहरू आफ्ना बलले मानिसलाई विचलित गराउँछौ। तिमीहरू पर्वतलाई पनि डगाउन सक्दछौ। जुन बेला मरुदगण यात्रा गर्दछन् त्यस बेला उनीहरू बाटाका बीचमा परस्पर कुराकानी गर्ने लाग्दछन्। उनीहरूको शब्द कसले पो नसुन्ला रे। हे मरुदहरू, तिमीहरू तीव्र वेग भएका वानमा चाँडै आऊ। कर्णवंशी ऋषिहरू तिमीहरूको सत्कारका लागि उपस्थित छन्। त्यहाँ तिमीहरूलाई उत्साहका साथै तृप्ति प्राप्त होस्। हे मरुदगण, तिमीहरूलाई प्रसन्न गराउनका लागि हवी द्रव्य तयार छे। पूरा आयुभरि नै सुखको जीवन बिताउन पाऊँ भनेर हामी तिमीहरूलाई स्मरण गर्दछौँ। 38औं सूक्त। हे स्तुति प्रिय मरुदगण, तिमीहरू कुशका आसनमा विराजमान हो। पिताले स्नेहपूर्वक पुत्रलाई काखमा लिए झैँ हामीलाई तिमीहरू कहिले बोक्दछौ। हे मरुदगण, तिमीहरू कहाँ छौ? कुन उद्देश्यले तिमीहरू ध्रुवलोकमा यात्रा गर्दछौ? पृथ्वीमा किन घुम्दैनौ? तिमीहरूलाई नदेख्दा तिमीहरूका गाई किन कराउँदैनन्? हे मरुदगण, तिमीहरूका नयाँ संरक्षण साधक कहाँ छन्? तिमीहरूका सुख ऐश्वर्यका साधन कहाँ छन्? तिमीहरूका सौभाग्यप्रद साधन कहाँ छन्? तिमीहरू आफ्ना सबै वैभवका साथै यस यज्ञमा आऊ। हे मातृभूमिको सेवा गर्ने आकाशपुत्री मरुदहरू, तिमीहरू मरणशील प्राणी जस्तै छौ, तर तिमीहरूको स्तुति गर्नेहरूले अमरता प्राप्त गर्दछन्। जसरी मरकका लागि घाँस खाद्य मानिँदैन, उसै गरी तिम्रो स्तुति गर्नेहरू तिम्रा लागि अप्रिय नहुन्। तिमीहरूको स्तुति गर्नेहरूले यमलोकको मार्गमा जानु नपरोस्। अति बलिया पापवर्ती हामी भित्र नबढुन्। पापवर्तीले हाम्रो दुर्दशा रे विनाश नगरून्। तिर्खा मेटाउन नपाए पापवर्तीकै विनाश होस्। कान्तिमान बलिष्ठ रुद्रदेवका पुत्र यी मरुदगणले भूमिमा पनि वर्षा गराउँछन् भन्ने कुरो सत्य हो। मरुदगणले वर्षाको सर्जन गरेका बेला बिजुली चम्कन्छ रे गडगडाउँदै वर्षने पानी धरतीमा सेचन गर्छ। त्यस बेला निस्केको शब्द बाछालाई दूध चुसाउने लैनो गाई कराइजे सुनिन्छ। मरुदगणले जल प्रवाह गर्ने मेघद्वारा दिउँसै अँध्यारो बनाइदिन्छन् रे त्यसै बेला वर्षाले भूमि भिज्दछ। मरुदहरूको गर्जनाले जमिनको तल्लो भागमा रहेका सबै ठाउँहरू काँप्दछन्। त्यस कम्पनबाट सम्पूर्ण मानिसहरू पनि प्रभावित हुन्छन्। हे मरुदगण, तिमीहरू बलशाली बाहु भएका छौ। अविच्छिन्न वेग रे गति लिएर सफा नदीतिर जाऊ। हे मरुदगण, तिमीहरूको रथ बलियो घोडा
गतिलो धुरा रे छरितो लगामले मनज्ञ सुहाउँदो होस्। हे याजकहरू, असल मित्र जस्ता ज्ञानका अधिपति अग्निदेवलाई स्तुतियुक्त वाणीले तिमीहरू प्रशंसा गर। हे याजकौँ, आफैले श्लोक रचना गरेर मेघको ध्वनि जस्तै ठुलो स्वरमा त्यसलाई तिमीहरू प्रचार गर। गायत्री छन्दमा काव्य रचना गरेर गाउने गर। हे ऋत्विकहरू, कान्तियुक्त स्तुत्य अर्चन योग्य मर्दगणलाई तिमीहरू अभिवादन गर। उनीहरूको बास हाम्रा नजिकै यही ठाउँमा होस्। 39औं सूक्त। हे कम्पायमान गराउने मर्दगण, तिमीहरू टाढैबाट यहाँ आफ्नो बल प्रदर्शन गर्दैछौ। त्यसपछि तिमीहरू कसका यज्ञमा जान्छौ? कुन उद्देश्यले तिमीहरू त्यहाँ जान लागेका हो? त्यस बेलामा तिमीहरूको लक्ष्य के हुन्छ? तिमीहरूका हतियार शत्रुलाई लखेट्नका लागि प्रयोग हुन्। आफ्ना दृढ शक्तिले शत्रुहरूको प्रतिकार गर। तिमीहरूको शक्ति प्रशंसनीय रहोस्। बहुरूपी मानिसलाई अघि नबढाऊ। हे मृतगण, तिमीहरू स्थिर वृक्षहरू ढलाउँदै, बलिया चट्टानलाई थर्काउँदै रे भूमिको वन लतार्दै पर्वतबाट कट्ने गर्दछौ। हे शत्रुनाशक मृतगण, देवलोक रे पृथ्वीलोकमा तिमीहरूका शत्रुको अस्तित्व बाँकी रहेको छैन। हे रुद्रका पुत्रहरू, शत्रुलाई शक्तिविशेष गर्नका लागि तिमीहरू सबै मिलेर आफ्नो शक्ति व्यापक गराऊ। हे मृतगण, मदिराले मातेको मानिस काँपे जस्तै पारेर तिमीहरू पर्वतलाई कम्पाउँछौ रे रुखहरू उखेलेर फ्याँक्दैछौ। त्यसैले तिमीहरू प्रजाका अगाडि उन्नति गर्दै जाऊ। हे मृतगण, तिमीहरूको रथ रङ बिरङ्गी चिन्ह भएका पशुले हिँडाउँछन्। ताता रङका घोडाले तिमीहरूकै रथ तान्दछन्। तिमीहरूका हिँड्दा आउने शब्द भूमिले सुन्छे। मानिसहरू त्यस ध्वनिले डराउँछन्। हे रुद्र मर्दगण, आफ्ना सन्तानको रक्षा गर्नका लागि हामी तिमीहरूलाई स्तुति गर्दछौँ। उहिले उहिले कणौँ डराउँदा तिनको रक्षा गर्नका लागि उनीतिर तिमीहरू चाँडै जान्थ्यो। त्यसै गरी यति बेला हाम्रो रक्षा गर्नका लागि पनि चाँडै आइदेऊ। हे मृतगण, तिमीहरू वा अन्य कुनै मानिसबाट प्रेरित शत्रु हामीमाथि हक जमाउन आयो भन्ने तिमीहरू आफ्नो बल तेजले रक्षण साधनले त्यसलाई टाढा हटाइदेऊ। हे विशेष पूज्य रे विशेष ज्ञाता मृतगण, कणवलाई तिमीहरूले सम्पूर्ण किसिमले आश्रय दिएका थियो। त्यस बेला बिजुली चम्केको थियो रे वर्षाको पानी वेगले परेको थियो। त्यसै बिजुली पानीका साथै सम्पूर्ण साधनले हामी कहाँ आऊ। हे उत्तम दानशील मर्दगण, सम्पूर्ण किसिमको पराक्रम रे बल तिमीहरूसँगै छ। हे शत्रु थर्काउने मर्दगण, ऋषिहरूप्रति द्वेष गर्ने शत्रुलाई नष्ट गर्ने शत्रुघातक बाण तिमीहरू तयार गर। 40औं सूक्त। हे ब्रह्मणस्पति, तिमी उठ, देवतालाई भेट्न चाहने हामी तिम्रो स्तुति गर्दछौँ। हितकारी मर्दगण हामी कहाँ हुन्? हे इन्द्रदेव, तिमी ब्रह्मणस्पतिसँगै सोमपान गर। हे साहसी कार्यका लागि प्रख्यात ब्रह्मणस्पति, युद्धमा मानिसहरू तिमीलाई गुहार्छन्। हे मृतगण, धनको इच्छा गर्ने जुन मानिसले ब्रह्मणस्पतिका साथै तिम्रो पनि स्तुति गर्दछन्, तिनीहरू उत्तम अश्वसहित शेष पराक्रम रे वैभव पाएर सम्पन्न हुन्। ब्रह्मणस्पति हाम्रो अनुकूल भएर यज्ञमा आइदिउन्। हामीलाई सत्य स्वरूप दिव्य वाणी प्राप्त होस्। मनुष्यका हितकारी देवगण हाम्रा यज्ञमा पंक्तिबद्ध भएर अधिष्ठित हुन् रे शत्रुहरूको विनाश गरून्। ऋत्विकहरूलाई धन दिने यजमानले अक्षय यश प्राप्त गर्दछन्। यजमान रे ऋत्विकको उन्नतिका लागि हामी पराक्रमी शत्रुनाशक रे अपराजय मातृभूमिको वन्दना गर्दछौँ। ब्रह्मणस्पतिले निश्चय नै स्तुतियोग्य मन्त्रहरू विधिपूर्वक उच्चारित गराउँछन्। ती मन्त्रहरूमा इन्द्र, वरुण, मित्र, अरिमा आदि देवगण निवास गरेका हुन्छन्। हे नेतृत्व गर्नेहरू, यज्ञमा हामी सुखप्रद विघ्ननाशक मन्त्र उच्चारण गर्दछौँ। हे नेतृत्व गर्ने देवताहरू, यदि तिमीहरू यस मन्त्ररूपी वाणीको कामना गर्दछौ भने यो सुन्दर स्तोत्र तिमीहरूलाई प्राप्त होस्। देवत्व प्राप्त गर्ने चाहनेका नजिकमा अरू को पो आउला रे? निश्चय पनि देवत्व प्राप्त गर्ने चाहनेहरू
नै आउँछन्। तिमीहरूबाटे हविदाता याजकले आफ्ना सन्तान रे पशुहरूका निम्ति उत्तम घरको आश्रय पाउँछन्। ब्रह्मणस्पति देवले क्षत्रिय बल अभिवृद्धि गराएर राजाहरूको सहायता गर्दछन् रे तिनका शत्रुहरू मार्दछन्। डर लागेका बेला उत्तम धैर्य धारण गर्ने वज्रधारी ब्रह्मणस्पति देव ठुला अथवा साना युद्धमा कसैसित पराजित हुँदैनन्। 41औं सूक्त। जुन याजकलाई ज्ञान सम्पन्न मित्री वरुण रे अरिमा आदि देवताहरूको संरक्षण प्राप्त भएको छ, त्यसलाई कसैले पनि दमन गर्न सक्दैन। आफैले हातले विभिन्न किसिमको धन दिँदै वरुण आदि देवताहरूले जुन मानिसको रक्षा गर्छन्, शत्रुहरूबाट अहिंसित भएर तिनको उन्नति हुन्छ। राजा जस्ता वरुण देवताले शत्रुका शहरका किल्ला विशेष रूपले नष्ट गर्दछन्। उनी याजकलाई दुख दिने मुख्य कारणहरू उनी टाढा हटाइदिन्छन्। हे आदित्यहरू, तिमी यज्ञमा आउने मार्ग अति सुगम रे काण्ड आदिको बाधा बिनाको छ। यस यज्ञमा तिम्रा लागि उत्तम हविष्यान समर्पित गरिएको छ। हे आदित्यहरू, जुन यज्ञ तिमीहरू सजिलो तरिकाले सम्पन्न गराउँछौ, त्यो यज्ञ तिमीहरू विशेष रूपले सम्झन्छौ, त्यसलाई कसै गरी बिर्सन सकिँदैन। हे आदित्यहरू, तिमीहरूका याजक कसैसित पनि पराजित हुँदैनन्। रत्न आदि धन रे सन्तान प्राप्त गर्दै उनले उन्नति गर्दछन्। हे मित्रहरू, मित्र अर्यमा रे वरुणदेवका मान ऐश्वर्य साधनको महिमा अपार छ, त्यसको वर्णन कसरी गर्ने। हे देवताहरू, देवत्व प्राप्त गर्ने खोज्ने साधकहरूलाई कसैले रिस गर्दै हेपेरे मुख छोड्ने रे बिजाउन नसकोस्। हामी स्तुति वचनले तिमीहरूलाई प्रसन्न गर्दछौँ। जुवा खेल्दा आशा नखसुन्जेल हारजितको डर रहन्छ, त्यसै गरी खराब कुरो बोल्ने पनि